सदस्यहरू सबै उठ्नु भएको छ रोमा उठ्नुभएको मान्य सदस्य सदविया सदस्यहरूको तर्फबाट मान्य सदस्य श्री रामकृष्ण यादवलाई म के कुराहरू पाँच मिनटमा नबढाइकन राखिदिनु न अनुरोध गर्छु बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् सामान्य सभामुख महोदय नेपाली कङ्ग्रेसले निरन्तर केही दिनदेखि एउटा कुरा उठाउँदै आएको छ देशका तमाम सहकारीको पैसा अपचलनको विषय तिहत्तर लाखभन्दा बढी सहकारी सदस्यहरूको बचतमा आएको जोखिम र सहकारीको अपचलनमा अहिलेको गृहमन्त्री माननीय रवि लामी छाने माथि लागेको आरोपको विषय यस विषयमा केही आधार तथ्य र प्रमाणसहित प्रश्न उठाएका छौँ संसदीय छानबिन समिति को गठन आवश्यक छ हामी भनिरहेका छौँ सामान्य सभामुख महोदय म आज यस विषयमा पाँचवटा बुधामा आफ्नो धारणा राख्न चाहन्छु पहिलो हामीले अहिले संसदीय छानबिन समितिको माग किन गरेका छौँ सामान्य सभामुख महोदय जब सहकारीको पैसा अपचलन मान्य रवि लामे छानेको नाम जोडिएर आयो तब तत्कालीन गृह मन्त्री नारायण काजी श्रेष्ठले संसदीय समितिमै आएर अनुसन्धान गर्ने आश्वासन दिनुभएको थियो र प्रहरीले पनि अनुसन्धान भइरहेको बताएको थियो हामी मूर्ख छैनौँ सामान्य सभामुख महोदय सधैँ संसदीय समिति आवश्यक भनेका छैनौँ गृहमन्त्री र प्रहरीले अनुसन्धान हुँदैछ भनेपछि छानबिन समिति आवश्यक थिएन तर जब प्रश्न उठाने ठावट थाँ रवि ला छाने गृहमंत्री बनुक छा, छानबीन प्रक्रिया रोक् नुगे प्रहरी री गृहमंत्री गलती नगर को भूलिए अनुसंधान प्रभावित भो अलपत्र पलपत्र पर्ने भो सरकार अनुसंधान रोक विश्वास को संकट उत्पन्न भाग जनता को पैसा दुरुपयोग भाग विषयमा जनताको न्याय टुरो भएको छ त्यसकारण निष्पक्ष छानबिनका लागि संसद संसदीय समिति आवश्यक भयो मेरो आग्रह मान्य गृहमन्त्रीलाई पनि छ गृहमन्त्रीले केही नयाँ गर्छु भनेर आउनुभएको छ सकेसम्म चाँडो छानबिन समिति बनाएर आरोपलाई टुङ्ग्याउमा पुर्याउनमा सहयोग गर्नुहोस् यो आरोपमा निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएको सन्दर्भमा यो आरोपले तपाईँलाई कहिले छोड्ने छैन जिन्दगीभर लखेट्ने छ त्यसकारण समिति बनाएर यो विषयमा अनुसन्धान हुने कुरा यो तपाईँकै हितमा हुन्छ मैले मलाई लागेको छ दोस्रो कुरा संसदीय समिति नै बनाएर अनुसन्धान गर्नुपर्ने आधार के छन् भन्ने कुराहरू पनि आएका छन् सभामुख महोदय आधार छन् म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु तपाईँ पत्रकार आधा गोर्खा मिडिया प्राली हो में दु हजार सतहत्तर चैत देखि दु हजार उनासी असार सम्म तपाई संलग्न भएको हो कि होइन संचालक र प्रबंध निर्देशक भएको हो कि होइन गोर्खा मीडिया में करोड़ों करोड़ों भएको हो कि होइन संचालक र प्रबंध निर्देशक भएको हो कि होइन गोर्खा मीडिया में करोड़ों लगानी भएको हो कि होइन अस्सी करोड़ भन्दा बढी सहकारीबाट रकम लिएको हो कि होइन बाहर आया तथ्य ले बताउँछ सहकारीबाट पैसा तपाईँको संस्थामा आएको छ गृहमन्त्रीज्यू त्यो पैसा कसको हो त त्यो तपाईँको व्यक्तिगत कमाएको पैसा होइन कसैले दान दिएको पैसा पनि होइन तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला त्यो गरिबहरूले सामान्य मानिसले छाक काटेर ठेला चलाएर रिक्सा चलाएर तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो सामान्य परिवार र सामान्य व्यक्तिले सहकारीमा जम्मा गरेको ल्याउने नमिल्ने सहकारीको असी करोड तपाईँको संस्थामा आएको छ म पुनः प्रश्न गर्न चाहन्छु के यत्रो पैसा नफामूलक संस्थाले सहकारीबाट लिन मिल्छ त हाम्रो कानुन भन्छ मिल्दैन म चाहन्छु यस विषयमा पनि थप अनुसन्धान होस् कुराको सत्य तथ्य बाहिर आयोस् त्यसकारण तपाईँको संलग्नत्व पर्याप्त आधार छ छा। छानबिन हुनुपर्छ छा। त्यसको लागि समिति आवश्यक छ सामान्य सभामुख महोदय केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ जसमा राष्ट्र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले चार करोड रुपियाँ बढी रकम फिर्ता नपाएको विषय छ अर्याल मात्र होइन सामान्य सभामुख महोदय सोही सहकारीमा राष्ट्र स्वास्थ्य राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए अचमको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जिपी राईलाई भित्राइएको छ र यो त्यो भित्राउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ अहिले समस्याग्रत यस सहकारीको छानबिनलाई पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन् यो घटनाले थप पुष्टि गरेको छ सामान्य सभामुख महोदय सहकारीको ठगी सञ्जाल कसरी फैलिरहेको छ त्यसकारण हामी भनिरहेका छौँ निष्पक्ष छानबिन आवश्यक छ संसदीय समिति बनाऊ भनिरहेका छौँ सामान्य सभामुख महोदय चौथोमा बुधामा सामान्य सभामुख महोदय नेपाली काङ्ग्रेस संसदीय समिति बनाउने विषयलाई अहिले अनिवार्य शर्तको रूपमा मान्दछ हुन त बेला बेलामा अन्य पार्टीका साथीहरूले विभिन्न माग लिएर संसद पूर्णमा अवरुद्ध हुने गर्ने गरेका इतिहास हामीसँग छन् तर काङ्ग्रेस बुझ्दछ संसदको विधायकी भूमिका आउँदै गरेका कानुनको महत्त्व पनि बुझ्दछ बजेट बनाउने महिना यो हो भन्ने पनि बुझ्दछ त्यसकारण काङ्ग्रेस सहकारीका विषयमा आरोपित गृहमन्त्री गृहमन्त्री र सहकारीसँग सम्बन्धित विषयमा अनुसन्धान गर्ने विषयमा बाहेक अन्य विषयमा लगातार संसद चल्ने कुरामा बाधा पुर्याएका छैन हामी जिम्मेवार ढङ्गले प्रस्तुत भएका छौँ मेरो आग्रह छ काङ्ग्रेसको संसदीय अनुशासन र गरिमालाई कमजोरीको रूपमा नठानियोस् सरकारले यसलाई कमजोरी नसोचोस् संसद पूर्ण उप पूर्ण अवरोध हुने वातावरण सिर्जना नगरियोस् त्यसकारण मेरो पुनः आग्रह छ सहकारीसँग जति विषय जोडेर आएका छन् पात्रका कुरा होस् या संस्थाका कुरा होस् कुरा समग्र समग्र पीडितका कुरालाई केन्द्रमा राखेर एउटा संसदीय छानबिन समिति बनाएर अगाडि बढाउँ नम्बर पाँचमा अहिले यो संसदीय समिति बनाउने नबनाने भापनी अरु इसको क्षेत्र अधिकार को विषय में बहस करूँ यह संसदीय समिति को क्षेत्राधिकार इसी निर्धारण करौं जिससे तिहत्तर लाख बड़ी सदस्य को खरब रकम मथि को जोखिम का संदर्भ में अनुसंधान करने तमाम सहकारी ठग हर को जालों को बारे में पर्याप्त अनुसंधान करने काम करो हमी सदक छी न्यायाधीश अभियोजन गर्ने निकाय पनि होइनौँ तर यत्रो मानिसहरूसँग जोडिएको यत्रो विषय बाहिर आइसकेपछि झन् यसमा देशकै गृहमन्त्रीको नाम आइसकेपछि अनुसन्धान हुनुपर्दछ सत तत्र आउनुपर्छ त्यसकारण ती तमाम सहकारीका विश् सहकारीमा विश्वास गरेका लाखौँ सदस्य र तिनीहरूको बचतलाई केन्द्रमा राखेर काम गरौँ यसमा सन्देश समिति बनाएर अगाडि बडौ भन्न चाहन्छु सामान्य सभामुख महोदय जनतामा एउटा सन्देश गएको छ कि सदन र सडकमा नागरिकले उठाएको आवाज सरकारले सुन्दै सुन्दैन सदनमा सांसदले उठाउने मुद्दा पनि सरकारको प्राथमिकता पर्दैन के यसले निकास देला त त्यसैले छानबिन समिति सामान्य सभामुख महोदय आवश्यक छ आज ठगी प्रकरणमा मन्त्रीको नाम जोडिएको छ त्यसैले ठगी उनी माथतका निकायले यसको निष्पक्ष छानबिन गर्न सक्दैनन् कि भन्ने सन्देश संसदभित्र र बाहिर पनि प्रकट भइरहेको छ नागरिकमा देखिएको ब्रिटिसको कारक पनि सुशासनको कमी नै हो व्यक्तिगत भावनात्मक सम्बन्धहरूको निर्वाह आफ्नो ठाउँमा छ तर दण्डहीनता सुशासनको बाधक हो त्यसैले कानुनी राजको अवधारणा अनुरूप राज्य राजनीतिक दल संस्था र व्यक्ति चल्नुपर्छ एकातिर सुशासनको कुरा गर्ने अर्कोतिर निष्पक्ष छानबिन गर्न संसदीय समिति पनि नबनाउने यसबाट के बुझिन्छ सरकार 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 भने सरकारको कथनी र कर्णीमा समानता छैन सरकार बोल्छ एउटा कुरा गर्छ अर्को कुरा यस्तो कार्यले सम्मानित संसदप्रति र सरकारप्रति आम नागरिकको अविश्वास बढिरहेको छ त्यस कारणले सामान्य समाजमा म छानबिन समिति गठन होस् भन्ने कुरा राख्दै म आफ्ना आफूलाई यी अन्त गर्न चाहन्छु धन्यवाद जय नेपाल